पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 145 जनाको मृत्यु, 7368 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5000 पुग्यो। बिरामीका आफन्तलाई अक्सिजन खोज्न नलगाउन भन्दै स्वास्थ्य मन्त्रालयको आग्रह। महामारी विरुद्ध लड्न थप कानुनी संरचना चाहिने सीसीएमसीको निष्कर्ष। नेपालीमा रोग प्रतिरोधात्मक क्षमता छ, यो तहमा संक्रमण नबढ्ला भन्ने ठानेको थिए भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको विश्लेषण। कोरोना नियन्त्रण गर्न सरकारले केही गरेन भन्नु मूर्खता भएको उल्लेख। संसदबाटै बजेट ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको संकेत। जेठ 2 मा फर्कने सहमति कार्यान्वयन गर्न एमालेमा बन्यो कार्यदल। सामाजिक सञ्जालमा भाइरल बनेको तस्बिरप्रति घनश्याम भुषाल र रघुजी पन्तको आपत्ति। दैनिक 4 पटकसम्म मलामी, महामारीमा मानवीय सेवा गर्दै 5 युवा। यसको बारेमा पुरै जानकारी। कोरोनासँग लड्न थप 4 अर्ब 31 करोडको स्रोत सुनिश्चित। प्रधानमन्त्रीको शपथ विरुद्ध रिट लिएर सर्वोच्च पुगे कानुन व्यवसायी। एनआरएनएले ल्याएको 560 अक्सिजन सिलिन्डर हस्तान्तरण। एक पाइलट सहित हेली एभरेस्टका 3 निर्देशकले गरे सगरमाथा आरोहण। प्रेस पासको दुरुपयोग गरी लागु औषध ओसार प्रसार गरेको आरोपमा एक युवक पक्राउ। चिनिया अक्सिजन सिलिन्डर घरमा थुपारेको आरोप खेप्ने सांसदको बारेमा आजको भिडियोमा जानकारी। जनताका लागि राज्यको सम्पत्ति लुटेको ती सांसदको भनाई। मैले प्रधानमन्त्री ओलीलाई भेटेकै हुँ भन्दै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईको स्पष्टीकरण। र नेप्सेमा उत्साह, 54.26 अङ्क बढ्दा कारोबार रकम 10 अर्ब भन्दा माथि। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा रेगुलर हेर्नुहुन्छ, कृपया अल्छी नगरिकन हामीलाई जानकारी गराइदिनु होला। दर्शक महानुभाव, रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेख्नु होला, पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नु होला, किनकि तपाईको कमेन्टले, तपाईको प्रतिक्रियाले, तपाईको सल्लाह सुझावले हामीलाई अगाडि बढ्न थप मद्दत पुग्नेछ। कृपया आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु भएको छ। त्यस्तै 7368 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 19539 पीसीआर परीक्षणमा 7316 र 344 एन्टिजेन परीक्षणमा 52 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 1,10,163 रहेको छ, जसमध्ये 7808 जना संस्थागत आइसोलेसनमा र 1,02,455 जना होम आइसोलेसनमा रहेको जनाइएको छ। नेपालमा कोरोना भाइरस संक्रमण भई होम आइसोलेसनमा बस्ने संख्या 1 लाख नाघेको छ। मन्त्रालयका अनुसार आइतबार होम आइसोलेसनमा रहनेको संख्या 1,01,771 रहेको छ, जसमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 48,893 जना र लुम्बिनी प्रदेशमा 21,427 जना रहेको जनाइएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5000 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 145 जनाको मृत्यु भएपछि मृतक संख्या 5001 पुगेको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहरमा मृत्युदर उच्च देखिएको छ। हालसम्म एकै दिन 225 जनासम्मको मृत्यु भएको छ। पछिल्लो एक साता मृतक संख्या 3 अङ्कमा रहेको छ। वैशाख 26 गते 88 जना, वैशाख 27 गते 139 जना, वैशाख 28 गते 225, वैशाख 29 गते 168, वैशाख 30 गते 214 जना, वैशाख 31 गते 203 जना, जेठ 1 गते 187 र जेठ 2 गते 145 जनाको मृत्यु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीका आफन्तसँग अक्सिजन नमाग्न अस्पताललाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम बिरामीका आफन्तको नभई अस्पतालहरूको हुने बताउनुभयो। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकले बिरामीका आफन्तलाई अक्सिजन लिएर आउनुहोस् भनेको सूचना आएको छ। उहाँले भन्नुभयो, सम्पूर्ण नर्स, चिकित्सक र स्वास्थ्य कर्मीलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ भनिएको छ। अक्सिजन अभाव भएको भन्दै धेरै अस्पतालले बिरामी पक्षलाई नै खोज्न लगाउने गरेको जनाइएको छ।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आइतबार बसेको बैठकले महामारी नियन्त्रणमा संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको भन्दै आवश्यक तयारी गर्न कानुन मन्त्रालय र सम्बद्ध निकायलाई भनेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीका अनुसार हाल महामारी नियन्त्रणका लागि 3 क्षेत्रमा समस्या देखिएको छ। देशको समस्या स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले महामारी विरुद्ध लगाउन जरुरी छ। उहाँले भन्नुभयो, अहिलेको हाम्रो व्यवस्थामा स्वास्थ्य मन्त्रालय र त्यसमातहतका अस्पतालहरू छन्। विभिन्न प्रतिष्ठान छन् जसले झण्डै स्वायत्त ढङ्गले काम गर्छन्। प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहले सञ्चालन गर्ने आधारभूत अस्पतालहरू छन्। ती सबैलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न हामीलाई केही कानुन प्रबन्ध चाहिएको छ। खरिद प्रक्रियामा पनि समस्या रहेको मन्त्री गेवालीले बताउनु भयो। खोप लगायतका अत्यावश्यकीय वस्तुहरू अग्रिम भुक्तानी नगरीसम्म नपाइने भन्दै उहाँले भन्नुभयो, हाम्रो सार्वजनिक खरिद ऐनले एडभान्स पेमेन्टको परिकल्पना गर्दैन। यस्ता कामका लागि कानुनी प्रबन्ध गर्नुपर्ने महसुस भएको परराष्ट्र मन्त्री गेवालीले बताउनु भयो। स्वास्थ्य सङ्कटकाल बारे पनि छलफल भइरहेको भन्दै उहाँले भन्नुभयो, अहिले संक्रामक रोग ऐनले गर्न नसकेको के काम चाहिँ स्वास्थ्य सङ्कटकाल लगायो भने सहज हुन्छ भनेर तुलनात्मक अध्ययन गरिरहेका छौँ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अक्सिजन, खोप लगायतका अत्यावश्यकीय वस्तुहरूका लागि तत्काल काम थाल्न निर्देशन दिनुभएको छ। दर्शक महानुभाव, सरकारको यो कदमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को संक्रमण यो तहमा बढ्ला भनेर आफूले आकलन नगरेको स्वीकार गर्नुभएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण देखिए यता प्रधानमन्त्री ओलीले नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता असाधारण रहेको जिकिर गर्दै आउनु भएको थियो। 28 जेठ 2077 मा संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले त्यही दोहोर्याएपछि पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले हाम्रो रोग प्रतिरोधी क्षमता बढी छ भनेर कसले भन्यो भनेर प्रश्न गर्नुभएको थियो। त्यसबेला प्रधानमन्त्रीले भर्खरै सुन्नुभयो नि, मैले भनेको त्यो त मैले भने, उहाँ भनेर ओठे जवाफ फर्काउनु भएको थियो। तर 1 वर्षपछि प्रधानमन्त्री ओलीले आफ्नो बुझाइ गलत भएको स्वीकार गर्नुभयो। शनिबार बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले भन्नुभयो, मैले के ठानेको थिएँ भने हाम्रो इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्ला, यो तहमा वृद्धि हुन सक्दैन। तर यस तहमा वृद्धि भयो, सामान्य इम्युन सिस्टमले पनि यसलाई रेसिस्ट गर्न सक्दो रहेनछ। यद्यपि रोग प्रतिरोधात्मक क्षमताको काम छैन भन्ने नभएको उहाँले बताउनु भयो। जति मान्छे रिभाइभ भएका छन् त्यसमा पनि अवश्य पनि इम्युन सिस्टमको भूमिका हुन्छ, उहाँको भनाइरहेको छ। झण्डै 3.5 घण्टा सहभागीहरूलाई सुन्नुभएका प्रधानमन्त्री ओलीले समन्वयको अभाव भएको स्वीकार गर्नुभयो। साथै यसलाई सम्बोधन गर्न समन्वय र निर्णायक पनि हुने संयन्त्र तयार पार्ने उहाँले बताउनु भयो। प्रधानमन्त्री ओलीले कोरोना सरेर पनि फोक्सोमा पुग्न नदिने उपाय हुन्छ कि हुँदैन भनेर चासो राख्नुभयो। मेडिकल हिसाबमा पनि कोभिड सरेर पनि लङ्समा जानबाट कसरी जान नदिने भन्ने उपायहरू पनि होला नि, यो उपायमा पनि ध्यान दिन जरुरी छ। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, नाकबाट सर्छ भने अन्यत्र ट्रान्समिसन हुन नपाई नाकमै त्यसलाई खत्तम पार्ने, थ्रोटमा सर्छ भने लङ्समा जान नदी थ्रोटबाटै खत्तम पार्ने उपाय पनि हुन्छ होला, त्यो पनि अपनाउने, जसले गर्दा अक्सिजन भेन्टिलेटर लगाउनु पर्ने बिन्दुमा मानिस नपुगोस्। उहाँले अघि भन्नुभयो, कतिपयले 3 दिनमा ठिक पार्छु भनेका छन्, कतिले 5 दिनमा ठिक पार्छु भनेका छन्। यस्तो ठिक हुँदैन भन्न सकिन्न, त्यसकारण आयुर्वेदिक परम्परागत उपचार पद्धतिको सहारा लिने कुरामा पनि ध्यान दिनुपर्छ। अहिले चाहिँ अक्सिजन उपलब्ध गराउनु पर्ने भन्दै उहाँले त्यसका लागि प्लान्ट स्थापना र सञ्चालन गर्नुका साथै तत्काल बाहिरबाट ल्याउनु पर्ने बताउनु भयो। सिलिन्डरको संख्या सुन्दा खासै समस्या हुनुपर्ने स्थिति नलागेको तर मिसप्लेस भएकाले सामान्य समस्या देखिएको भन्दै उहाँले ध्यानाकर्षण गराउनु भयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले स्वास्थ्य संरचना कोल्याप्स भयो भनेकोमा असन्तुष्टि जनाउनु भयो। केही पनि भएन भन्नु गलत भएको भन्दै देशभरमा प्रयोगशाला स्थापना, आइसियु भेन्टिलेटर थपिएको पनि उहाँले स्मरण गराउनु भएको छ। नेपालीमा रोग प्रतिरोधात्मक क्षमता छ, यो तहमा संक्रमण नबल्ला भन्ने ठानेको थिए प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले स्वीकार गर्नु भएको छ। 1 वर्ष अगाडिको कुरा आफूले भनेका कुरामा चाहिँ कोरोना भाइरसको दोस्रो लहरले अलिकति समस्या पारेको छ र अहिले प्रधानमन्त्रीले जुन कुरा गर्नु भएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रण गर्न सरकारले केही पनि गरेन भनेर भन्नु मूर्खता भएको टिप्पणी गर्नुभएको छ। एउटा पनि कोरोना परीक्षण गर्ने प्रयोगशाला नभएको मुलुकमा अहिले 80 भन्दा बढी प्रयोगशाला मात्र स्थापना भएको भन्दै उहाँले भन्नुभयो। यसबीचमा नेपालको स्वास्थ्य क्षेत्रमा निकै सुधार भएको छ। शनिबार स्वास्थ्य क्षेत्रसँग सम्बन्धित जानकारवालाहरूसँग भएको छलफलमा प्रधानमन्त्री ओलीले कोरोनाको सामना गर्न सरकार सक्षम रहेको पनि बताउनु भएको छ। हामी कोरोना सामना गर्न सक्षम छौं, सरकारले थुप्रै विषय कार्यान्वयन गरेको छ, नियन्त्रणका
उपाय गर्न तयार र उत्सुक छ। आगामी दिनमा पनि निरन्तर हुन्छ उहाँले भन्नुभयो। सरकारका प्रयासमा स्वास्थ्य क्षेत्र, निजी व्यावसायिक क्षेत्र, गैर सरकारी संस्था, गैर आवासीय नेपाली सबैका आफ्ना ठाउँबाट संगठित प्रयासको खाँचो छ। अक्सिजनको आपूर्ति तथा उपकरणको उपलब्धतामा सबैको जोड हुनुपर्ने बताउँदै उहाँले अक्सिजन, औषधि लगायतका अत्यावश्यक सामग्रीको जुहो गर्न सरकार गम्भीर भएर लाग्ने पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै बजेट ल्याउने संकेत गर्नुभएको छ। 27 वैशाखमा बसेको विशेष अधिवेशन अन्त्य गर्नुभएका प्रधानमन्त्री ओलीले बजेट कसरी आउँछ भन्ने प्रश्नमा संसद जीवितै रहेको प्रतिक्रिया दिनुभयो। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट बाहिरिँदै ओलीले भन्नुभयो, पार्लिमेन्ट जिउँदैछ। ओली संविधानको धारा 76(3) अनुसार संसदको ठूलो दलको हैसियतमा प्रधानमन्त्री बनेकाले कतिपयले अध्यादेशबाट बजेट ल्याउन सक्ने अनुमान गरिरहेका छन्, तर प्रधानमन्त्री ओलीले भने संसदबाटै बजेट ल्याउने संकेत दिनुभयो। यसका लागि संसदमा प्रधानमन्त्री ओलीले बहुमत जुटाउनु पर्ने हुन्छ, तर एमालेसँग संसदमा 121 सीट मात्र रहेको छ। सत्तारूढ नेकपा एमालेमा 2075 जेठ 2 मा फर्कने सहमति कार्यान्वयनका लागि कार्यदल बनेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आइतबार भएको भेटले दुवै पक्षका 5-5 जना नेता रहेको कार्यदल बनाएको छ। कार्यदलमा अध्यक्ष ओली पक्षको तर्फबाट सुभाष नेमुवाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप ग्युवाली, शंकर पोखरेल र विष्णु रिमाल रहनु भएको छ भने माधव कुमार नेपाल पक्षको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भुसाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त रहनु भएको छ। कार्यदल गठनको जानकारी दिँदै वरिष्ठ नेता नेपालले सञ्चारकर्मीहरूसँग भन्नुभयो, 2 जेठ भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू सबै कुरा टुङ्गो लगाउनका लागि वार्ता टोली बनाइएको छ। मैले 3 दिन भनेको छु, अलि समय बढाउँ भन्ने भएको छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेमा जुन खालको प्रयास अगाडि बढेको छ, पार्टी एकताका निमित्त प्रधानमन्त्री अथवा अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल पक्षबीच यो कदमलाई तपाईँ के भन्नुहुन्छ? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सांसदबाट राजीनामा दिने तयारी स्थगित गरेको नेकपा एमालेको माधव कुमार नेपाल समूहका नेताहरू शुक्रबार साँझ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगे। त्यहाँ अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू पनि आए। अरूभन्दा ढिला बैठकमा आइपुग्नुभएका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दुवै हात जोड्दै बैठक हलमा प्रवेश गर्नुभयो। प्रधानमन्त्री आउने बाटोतर्फ आँखा परेका नेताहरू जराजुरुक्क उठेर नमस्कार फर्काए। अर्कोतर्फ बसेका नेताहरूले प्रधानमन्त्री प्रवेश गरेको पछि मात्र थाहा पाए, उनीहरूले पनि नमस्कार फर्काए। एमालेको दुवै पक्ष, ओली नेपाल पक्ष, पार्टीभित्र देखिएको विवाद समाधान खोज्न भएको छलफलमा सहभागी मध्ये सुरेन्द्र पाण्डे, रघुजी पन्त, घनश्याम भुसाल र विष्णु रिमाल बायाँतिर थिए भने अन्य नेताहरू दायाँतिर थिए। सार्वजनिक भएको तस्बिरमा नमस्कार फर्काउने क्रममा रिमाल र पाण्डे उठिसकेको र भुसाल र पन्त उठ्दै गर्दाको तस्बिर सार्वजनिक भएको छ। तर त्यही तस्बिर सार्वजनिक गरेर गलत प्रचार गरेको भन्दै नेपाल समूहका नेताहरूले चित्त दुखाएका छन्। हिजो एउटा बैठकमा प्रधानमन्त्रीलाई नमस्कार गर्न उठ्दै गर्दा कसैले खिचेको फोटो खुबै प्रचार भएको छ। समाजमा जान्ने बुझ्ने भनिएकाहरू पनि यस दौडमा देखिनु र त्यहाँको प्रधानमन्त्री कार्यालयका फोटोग्राफर बाहेक अरू कोही नहुनु संयोग मात्र हो वा होइन थाहा भएन। एमाले नेता घनश्याम भुसालले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। नेता रघुजी पन्तले पनि यो तस्बिर सार्वजनिक गरेर प्रधानमन्त्री कार्यालयले गलत मनसाय दर्शाउन खोजेको गुनासो गर्नुभयो। छलफल हुने कोठामा प्रधानमन्त्री प्रवेश गरेको देखेर आफू नमस्कार गर्न उठेको पन्तको प्रष्टीकरण छ। जस्तो तस्बिर सार्वजनिक भएको छ त्यो उठ्दै गर्दाको हो, तर क्षुद्र सोचका साथ प्रचार गरियो, पन्तले भन्नुभयो। यस्तो सोचले समस्यालाई थप जटिल बनाउने पन्त बताउनुहुन्छ। विभाजन नजिक पुगेको एमाले भित्र गएको 27 वैशाखदेखि सहमति जुटाउने प्रयास भइरहेको छ। ओली र नेपाल बीच पार्टीभित्रको समस्या समाधान खोज्ने सहमतिपछि 31 वैशाखमा दुवै समूहका नेताहरू छलफलमा बसेका थिए। उक्त दिनको बैठकले 2 जेठ 2075 को एमाले पार्टी संरचना, विधान र नेतृत्व कायम गर्ने गरी विवादको समाधान खोज्ने सहमति भएको जनाइएको छ। दर्शक महानुभाव, जुन तस्बिर अहिले भाइरल भइरहेको छ र नेताहरूको स्पष्टीकरण आएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विराटनगर महानगरपालिका 3 की 60 वर्षीय आमा र 42 वर्षीय छोरा विराटनगर अस्पताल विराट नर्सिङ होममा उपचाररत थिए। बुधबार राति आमाको मृत्यु भयो। 42 वर्षीय छोरा सिकिस्त थिए। आमाको शव बिहिबार बिहान 11:30 बजे अन्तिम संस्कारका लागि विराटनगरको परम विश्रान्ति घाट लगियो। जब सब जल्दै गर्दा कान्छो छोरालाई अस्पतालबाट फोन आयो, दाजु पनि बिते। आमाको संस्कारपछि छोराको अन्त्येष्टि भयो। बिहान आमाको शव लिएर गएको टोलीले नै बेलुका छोराको पनि शव लिएर घाटसम्म पुग्यो। टोलीमा थिए राम नेपाल, रविन कार्की, दिश्य
मान साक्य, अनुराग भण्डारी र रोशन पौडेल। मलामीमा 2-3 जना आफन्त पनि थिए। बिहान आमाको अन्त्येष्टि गरेको टोली बेलुका छोराको अन्तिम विदाईपछि डेरा पुग्यो। विराटनगर महानगरपालिका 3 पिपल चोकी 68 वर्षीय वृद्धाको पनि बुधबार राति घरमै मृत्यु भयो। कोरोना पोजिटिभ उनी अक्सिजन सहित खाटबाट भुइँमा लडेकी थिइन्। घरमा 2 बुढाबुढी मात्रै थिए। वृद्ध अवस्थाका श्रीमान शव उठाउन सक्ने अवस्थामा थिएनन्। घरभित्रै शव अलपत्र अवस्थामा रह्यो। बिहिबार तिनै 5 जना युवा पुगेर शवलाई र्यापिङ गरे। काठमाडौँ र हेटौँडाबाट छोरीहरू आएपछि बिहिबार दाह संस्कार भयो। दाह संस्कारमा पनि तिनै 5 जना युवा थिए। पिपी लगाएर खचिएका 5 युवालाई संजोग गौतमले बिहिबार बाहिरबाट सहयोग गरे। गत शनिबार यता विराटनगरका 5 युवाको दैनिकी कोरोना संक्रमितको मृतकको अन्त्येष्टिमा बितेको छ। विराटनगरमा 2 वटा घाट छन्। ती घाटमा दिनमा 4 वटासम्म शवको मलामी बनेर पुग्छन् र अन्त्येष्टि गरेर मात्र उनीहरू फर्किन्छन्। गत शनिबारबाट बरगाछी युवा समूहका राम नेपाल, रबिन कार्की, दृश्यमान साक्य, अनुराग भण्डारी र रोशन पौडेल शव व्यवस्थापनमा खटिएका हुन्। उनीहरूसँग संजोग गौतम पनि खटिएका छन्। एक साताको अवधिमा 14 वटा शवको अन्त्येष्टि गरिसकेको समूहका सदस्य राम नेपालले बताएका छन्। शव व्यवस्थापन टोलीलाई गुराँस पुस्तकालयका अध्यक्ष दीपक चापागाई र विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले सवारी र वासस्थानको व्यवस्था मिलाइदिएको जनाइएको छ। दर्शक महानुभाव, एकै दिन 4 पटकसम्म मलामी महामारीमा मानवीय सेवा गर्दै 5 युवा। हरि अधिकारीले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। यी 5 जना युवाको सम्मानका लागि आज हामीले यो समाचार यहाँहरूमाझ प्रस्तुत गरेका छौं। तपाईले के भन्नुहुन्छ? यस्ता युवाहरू जो महामारीमा अरूलाई छुन, अरूको नजिक जान डराइरहेका छन्। डराउनु पर्ने बाध्यता पनि छ, डराउनु पर्ने अवस्था पनि छ, तर सहयोग पनि गर्नुपर्ने अवस्था छ र त्यही सहयोगका निमित्त यी 5 जना युवाहरू तम तयार भएर खटिएका छन्। कृपया यी युवाको सम्मानका लागि सबैले आफ्नो एउटा कमेन्ट, कृपया उहाँहरूको सम्मानका लागि एउटा कमेन्ट गरिदिनु होला। कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणका लागि अस्पतालहरूको क्षमता अभिवृद्धि र स्वास्थ्य सामग्रीका लागि अर्थ मन्त्रालयले 4 अर्ब 31 करोड 50 लाख 60 हजार रुपैयाँको स्रोत सुनिश्चितता दिएको छ। मन्त्रालयका अनुसार देशका 26 वटा केन्द्रीय अस्पताल र 9 वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपैयाँको सहमति दिएको छ। यस्तै केन्द्रीय र प्रादेशिक गरी 25 वटा अस्पताललाई एचडियू स्थापनाका लागि 1 अर्ब 36 करोड 65 लाख 60 हजार रुपैयाँ को सहमति दिएको छ। कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्ने नीति अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माग अनुरूप अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको जानकारी गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः नियुक्ति भएपछि लिएको शपथ बदर गर्न माग गर्दै रिट लिएर कानून व्यवसायीहरू सर्वोच्च अदालत पुगेका छन्। वैशाख 31 गते पद तथा गोपनीयताको शपथ लिँदा राष्ट्रपति विद्यादेवी भण्डारीले 2 पटक उच्चारण गर्दा समेत प्रतिज्ञा गर्दछु भन्ने वाक्यांश प्रधानमन्त्रीले त्यो पर्दैन भनी उच्चारण गर्नु भएको थिएन। प्रधानमन्त्रीको उक्त कार्यको विरुद्धमा वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली र केशरजङ केसी रिट लिएर सर्वोच्च पुग्नु भएको हो। यद्यपि आइतबार उक्त रिट सर्वोच्चमा दर्ता भएको छैन। उनीहरूले शपथमा राष्ट्रपतिले 2 पटक उच्चारण गरेको शब्द उच्चारण गर्न पर्दैन भनी प्रधानमन्त्रीले राष्ट्रपति र राष्ट्रपति संस्थाले मानमर्दन गरेको भनी बदर गर्न माग गरेका छन्। राष्ट्रपतिले शपथको ढाँचा बमोजिम शपथ वाक्यांश जे जस्तो पढ्नुहुन्छ सोही बमोजिम नै प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुपर्ने हुन्छ। शपथको ढाँचालाई तलमाथि फेरबदल गर्न पाइँदैन। यदि त्यसो भयो भने संविधानवाद, जनताप्रतिको सार्वभौम सत्ता र राष्ट्रप्रतिको निष्ठामाथि नै मानमर्दन हुन पुग्दछ। सर्वोच्चमा पेश गरिएको रिटमा भनिएको छ, शपथको शब्द उच्चारण नगरेर प्रधानमन्त्रीले विधिको शासन प्रतिको प्रतिज्ञा र जवाफदेहिता नमानेकाले त्यसलाई बदर गरी पाऊ र अर्को शपथ नलिएसम्म प्रधानमन्त्री पद यथास्थितिमा राख्न पनि माग गरिएको वरिष्ठ अधिवक्ता गेवालीले भन्नुभयो। रिटमा अहिले भइरहेको शपथ कुन कानून र अभ्यास अन्तर्गत भएको हो भन्ने प्रश्न उठाइएको छ र शपथको ढाँचा सम्बन्धी संघीय कानून बनाउन परमादेश पनि माग गरिएको छ। संघीय संसद सदस्य नरहेकालाई पुनः नियुक्त गर्नु संविधान विपरीत हुने पनि रिटमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, प्रतिज्ञा गर्दछु भन्ने वाक्यांश प्रधानमन्त्रीले दोहोर्याउनु भएको थिएन र यो पर्दैन भन्नुभएको थियो। त्यो कुरा अहिले सामाजिक सञ्जालमा भाइरल पनि भएको छ र प्रधानमन्त्रीको विषयमा आलोचना पनि भइरहेको छ। राष्ट्रपतिलाई पनि जोडेर हेरिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हेली एभरेस्टका 1 पाइलट सहित 3 जना निर्देशकले सगरमाथा आरोहण गरेका छन्। मार्केटिङ डाइरेक्टर टासी लाक्पा शेर्पा, अपरेसन डाइरेक्टर एवं पाइलट कृष्ण प्रसाद गौचन शोभित र प्रमोसन डाइरेक्टर फुर्बा छिरिङ शेर्पाले मे 11
वैशाख 18 बिहान 7 बजे सगरमाथा आरोहण गरेको कम्पनीले जनाएको छ। हेली एभरेस्टका प्रबन्ध निर्देशक फुरगेल्जे शेर्पा फुर्बाका अनुसार आरोहणमा सहभागी मध्ये टासी लाक्पाले विश्वभर रहेका 8000 भन्दा माथिका सबै हिमाल चढी कीर्तिमान राखिसकेका छन्। साथै 3 जना दाजुभाइले एकसाथ आरोहण गरेको रेकर्ड समेत उनको नाममा रहेको जनाइएको छ। प्रहरीले प्रेस पासको दुरुपयोग गरी लागू औषध ओसार प्रसार गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। कञ्चनपुरमा निषेधाज्ञाका बेलामा प्रेस लेखेको ज्याकेट लगाएर लागू औषध ओसार प्रसारमा संलग्न भएको भन्दै शुक्लाफाँटा नगरपालिकाका 25 वर्षीय नरेश प्रसाद जोशीलाई पक्राउ गरिएको हो। उनलाई शनिबार सशस्त्र प्रहरी र भारतीय एसएसबीको संयुक्त गस्ती टोलीले बेलडाँडी गाउँपालिकाको वैवाह स्थित सीमा क्षेत्रबाट पक्राउ गरेको हो। उनको साथबाट लागू औषध खैरो हिरोइन भेटिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र ऐरले जानकारी दिनुभएको छ। चीनले अनुदानमा दिएको अक्सिजन सिलिन्डरका केही थान सांसदको घरमा भेटिएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको एक भिडियो अहिले भाइरल बनेको छ। भिडियोमा नीलो रङका सिलिन्डरहरू भुइँतलाको भर्याङसँगै राखिएको देखिन्छ। जनताले अक्सिजन सिलिन्डर नपाएर अस्पतालमा ज्यान गुमाइरहेका बेला सांसदको घरमा अक्सिजन सिलिन्डर थुपारेको भन्दै आक्रोश व्यक्त गरेको आवाज सो भिडियोमा सुनिन्छ। एक व्यक्ति भन्छन् सिलिन्डर देखियो घरमा लुकाएर राखेको छ। अर्का व्यक्तिको आवाज सुनिन्छ, को छ यो घरमा, यो सिलिन्डर कसको हो? यो त चाइना सरकारले दिएको माननीय सांसदले ल्याएको रहेछ। अलि झर्किएको भावमा अर्का व्यक्ति भन्छन्, यो त चाइना सरकारले दिएको सिलिन्डर होइन र? भिडियोमा फेरि आवाज सुनिन्छ, बानेश्वरलाई खबर गर्नुस् र यसलाई जफत गर्नुस्। करिब 1 मिनेटको भिडियोमा सुनिएको आवाज हो यो भिडियो सार्वजनिक भएसँगै आक्रोशपूर्ण प्रतिक्रिया आएका छन्। भूकम्प पीडितका लागि ल्याइएको त्रिपाल सांसदहरूले लगेको घटनासँग पनि यसलाई कतिपयले तुलना गरेका छन्। उनीहरूले अक्सिजन सिलिन्डर घरमा राखेको सांसदको नाम सार्वजनिक गर्न भन्दै स्थानीय प्रशासनको ध्यानाकर्षण गराएका छन्। अक्सिजन सिलिन्डर घरमा भेटिएको घटनामा मुछिएकी सांसद हुन् गंगा चौधरी। उनी दाङकी एमाले सांसद पनि हुन्। उनले भनेकी छिन्, राज्यले दिएको सम्पत्ति जनताका लागि लुटे, यो मेरो लागि होइन, लमही अस्पतालका लागि हो। उनले आफ्नो व्यक्तिगत प्रयोजनका लागि नभई दाङको लमही स्थित आइसोलेसन सेन्टरका लागि 5 थान अक्सिजन सिलिन्डर घरमा ल्याएर राखेको बताएका छन्। उनले भनेका छन्, दाङको लमही स्थित कोभिड आइसोलेसन सेन्टरका लागि जम्मा गरेका अक्सिजन सिलिन्डर हुन्। ती सिलिन्डर लिएर म अहिले दाङ आइसकेको छु। उनले अस्पतालको माग फारम, स्वास्थ्य विभागले दिएको भरपाई लगायतका सबै कागजात आफूसँग रहेको बताएका छन्। सांसदले अक्सिजन सिलिन्डर घरमा ल्याएर राखेको सूचना पाएको भन्दै केही युवाहरू काठमाडौँको शान्तिनगर स्थित उनको डेरामा पुगेका थिए र भिडियो बनाएर सार्वजनिक गरेको जनाइएको छ। दर्शक महानुभाव, चिनिया अक्सिजन सिलिन्डर घरमा थुपारेको आरोप खेप्ने सांसदले राज्यले दिएको सम्पत्ति जनताका लागि लुटे भनेर भनेकी छिन् गंगा चौधरीले। यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राष्ट्रिय सरकार बनाउन भनेको खुलासा गर्नुभएको छ। ओलीले राष्ट्रिय सरकार बनाउन नमानेपछि यो कुरा अरूलाई नभनेको भट्टराईको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले आइतबार ट्विटर मार्फत यो कुराको खुलासा गर्नुभयो। महाविपत्ति उन्मुख देशलाई निकास दिन मैले व्यक्ति ओली होइन प्रमुख ओलीलाई भेटेको हो। मैले वर्तमान पूर्व प्रमुख बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भनेकै हो। उहाँले नमानेपछि अरूलाई नभनेको हुँ, भट्टराईले लेख्नु भएको छ। उहाँले अझै पनि धारा 76(5) बमोजिम बनाउन सकिने बताउँदै त्यसबारे सोच्न पनि आग्रह गर्नु भएको छ। ओली निकट एमाले नेता महेश बस्नेतले हालै एक टेलिभिजन अन्तर्वार्तामा डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीलाई भेटेर प्रधानमन्त्री पद मागेको अभिव्यक्ति दिनुभएको थियो। त्यही सन्दर्भमा भट्टराईले ओलीलाई आफूले भेटेको र भेटमा राष्ट्रिय सरकार बनाउन भनेको प्रष्टीकरण ट्विटर मार्फत दिनुभएको छ। यसअघि डाक्टर भट्टराईले धारा 76(2) बमोजिम सबै दलको सहभागिता र वर्तमान तथा पूर्व प्रधानमन्त्री बाहेककाको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन सकिने ट्विट पनि गर्नु भएको थियो। र शेयर बजार परिसूचक नेप्सेमा आइतबार उच्च वृद्धि भएको छ। साताको पहिलो दिन कारोबार रकममा समेत उत्साहजनक वृद्धि देखिएको छ। 8वटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आइतबार बजार 54.26 अङ्कले बढेको छ। यो 2.02% को वृद्धि दर हो। आइतबार कारोबार रकम 10 अर्ब 40 करोड 38 लाख भएको छ। बजार 2738.35 अङ्कमा पुगेर रोकिएको छ। आइतबार 8वटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भयो। आइतबार कुल 214
14 कम्पनीको 1,13,069 वटा कारोबार भएको छ। यो कारोबारमा कुल 2,14,28,882 किता सेयर किनबेच भएको छ। आइतबार सबैजसो परिसूचकमा हरियाली छाएको छ। यसमध्ये निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा बढी बढेको छ। त्यसपछि क्रमशः विकास बैंक, जीवन बीमा लगानी समूहको परिसूचकमा वृद्धि भएको छ। यसैबीच रुरु जलविद्युत आयोजनाको शेयर मूल्यमा 10% वृद्धि भएको छ। यो कम्पनीका लगानीकर्ताले बढी कमाएका छन्। यसबाहेक शिखर इन्सुरेन्स, समता घरेलु लघुवित्त वित्तीय संस्था, सप्तकोशी विकास बैंक, प्रोग्रेसिभ फाइनान्स, वरुण हाइड्रोपावर, आइएमई जनरल इन्सुरेन्स र विशाल बजार कम्पनीका लगानीकर्ताले बढी कमाएका छन्। यसैबीच आइतबार बढी गुमाउनेमा भने युनियन हाइड्रोपावर, आँखुखोला जलविद्युत कम्पनी, नारायणी विकास बैंक, घलेम्दी हाइड्रो लगायतका रहेका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के साथ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।